नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, आउँदो मंसिर चारका चार गते विशेष गरी केन्द्र र प्रदेशको निर्वाचन एकै पटक हुँदैछ। यो निर्वाचनले देशको नेतृत्व गर्न सक्ने सक्षम आम नागरिकको मर्कालाई बुझ्न सक्ने के गरीब के दुखी हरेकको जीवनस्तर उकास्न भूमिका निर्वाह गर्ने व्यक्तिले जिद्दियोस् भन्ने कामना हामीले गरेका छौँ। कामना त हामी गर्छौँ, तर वास्तवमा जसको हामी कार्यकर्ता बन्यौँ ऊ कार्यकर्ता बनेको पार्टीलाई हामी छोड्न सक्दैनौँ। सक्षम युवा सक्षम नेतृत्वलाई हामी बिर्सन्छौँ। यही परिस्थितिको कारणले गर्दा देश झन्झन झन्झन भयावह स्थितिमा पुगिरहेको अवस्था छ। त्यसैले अहिलेको निर्वाचनमा सक्षम जनताका निम्ति काम गर्ने, भ्रष्टाचारलाई जरैबाट उक्काएर फ्याँक्न सक्ने त्यस्तो व्यक्तिलाई जिताउन नितान्त जरुरी छ। आज त्यस्तै युवासँग म कुराकानी गर्दैछु, जो यद्यपि एउटा पार्टीको तर्फबाट चुनावी मैदानमा हुनुहुन्छ, तर विद्यार्थी कालदेखि नै विद्यार्थीका समस्या आम नागरिकको समस्यामा सधैँभरि जुझ्ने, सधैँभरि जुझारु भएर लाग्ने एकजना युवा, जो अहिले राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय सचिव र सँगसँगै रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका उम्मेदवार, जो साँच्चै उहाँ सशक्त युवा हो, मैले अगाडि पनि भने, मोजिब अली आउनुहोस् यो कार्यक्रममा। म उहाँलाई स्वागत गर्न चाहन्छु। हला हार्दिक स्वागत छ। धन्यवाद छ बुद्ध टेलिभिजन र यहाँ खेम सरलाई। आराम हुनुहुन्छ? एकदमै आरामै छु, कुशल मङ्गल छ। तपाईँ विद्यार्थी कालबाट राजनीति गरेको व्यक्ति हो, तपाईँलाई ग्रास रुटबाट चिन्छु मैले खास गरी, तर तपाईँ नेकपा माओवादीभित्र सशक्त राजनीति गरेको व्यक्ति जसको कारणले तपाईँ भैरव बहुमुखी क्याम्पसको सुबिउ सभापति पनि हुनुभयो, तर एकाएक पार्टी छाडेर अन्य पार्टीमा तपाईँ हाम फाल्नुभयो, के स्वार्थ थियो? म त्यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद, निचै रोचक प्रश्न राख्नुभयो। यो सत्य हो, म 2057 तत्कालीन माओवादी निकट अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनबाट निरन्तर चाहिँ विद्यार्थी आन्दोलन गर्दै गएँ, र त्यति बेला जुन किसिमबाट पार्टीले लिएका नीति र कुराहरू थिए, विषयवस्तु थिए, ती कुराबाट म आकर्षित भएरै माओवादी चाहिँ आन्दोलनमा होमिएको थिएँ। यद्यपि समय बित्दै जाँदा म क्याम्पस कालमा स्वतन्त्र विद्यार्थी युनियनको सभापति समेत चुनिएँ, र युवामृतले जाँदै गर्दाखेरि नेतृत्व कता कता चाहिँ विचलित भएको अवस्था भयो। पार्टीभित्र एक किसिमको अन्तर स्वार्थको गुटको चाहिँ प्रवेश भयो, जसले गर्दाखेरि गुट उपगुट हुँदै कता कता पार्टीको मूल विचार नै तुइने अवस्था भयो, जसले गर्दा हामी जस्ता इमान्दार निष्ठावान र देश र जनताको निम्ति केही गर्न चाहने तीव्र इच्छा भएका साथीहरू थियौँ, हामीमा एउटा निराशा छायो, जसले गर्दाखेरि हामी अब यो विषयवस्तुलाई पार्टीभित्रै निरन्तर चाहिँ उठाउने कोसिस गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। अन्तर्गत के भइदियो भने हामी जो इमान्दारीपूर्वक लागेका थियौँ, हाम्रो सुनवाई नभएर भर्खर भर्खर मात्रै अन्य पार्टी परित्याग गरेर पार्टीभित्र चाहिँ एक किसिमको गुटबन्दी र चाप्लुसी गर्ने प्रवृत्ति हाबी भयो, जसले गर्दा हामी आफूलाई चाहिँ अपमान महसुस गर्दै अब जुन हिसाबबाट हामी निष्ठाको राजनीति गर्दैछौँ, त्यो निष्ठाको राजनीति वैचारिक हिसाबबाट जुनसुकै पार्टी चाहिँ जो नैतिक रूपबाट मजबुत होस्, नैतिक बल उसको चाहिँ उच्च होस् भन्ने हिसाबको पार्टी रोज्नको निम्ति मैले नेपालको एउटा मात्रै त्यस्तो सच्चा पार्टी देखेँ, जसको अहिलेसम्मको इतिहास 31-32 वर्ष भइसकेको पार्टी स्थापना भएको, र त्यो पार्टीले आफ्नो मूल जुन एजेन्डा विचार थियो कहीँ कतै चाहिँ विचलित भएको अवस्था भएन, पूर्ण इमान्दारिताका साथ जनताको निम्ति, जनताको मुक्तिको निम्ति बहुजातीय लोकतान्त्रिक समाजवाद विचारधारालाई जनजनमा पुर्याउँदै चुनावमा लगातार होमिए पनि, अब चुनाव त्यति औसत रूपमा नजिते पनि हारेको पनि इतिहास छैन, हामी हाम्रो विचारलाई निरन्तर जनतामा जनजागरण गर्दै गयो, जसले गर्दाखेरि जनता आज जागृत भएको अवस्था छ, र हामीले बनाएको नीति यही नीति नै आजको व्यवस्था लागू भएको अवस्था छ। तर तपाईँ यो कुरा बोलिरहँदाखेरि तपाईँ जुन पार्टीको जसरी प्रशंसा गर्नुभएको छ सोही पार्टीमा भएको कारणले होला, तपाईँको पार्टीलाई त क्षेत्रीय पार्टी भन्छन्,
कुनै जात जातिको प्रतिनिधित्व गर्ने त्यो जात जातिको बारेमा मात्रै वकालत गर्ने पार्टी हो भन्छन्, सत्यता के हो? यो बिल्कुल कपोकल्पित आरोप मात्रै हो र यो क्षेत्रीय पार्टी भनेर नियोजित रूपबाट हेपिएको वास्तवमै भन्नुहुन्छ भने नेपालको यदि देशभरि रहेका हरेक जाति समुदायको आफ्नो जनसङ्ख्याको अनुपातमा राज्यको हरेक तह तब्कामा हरेक अङ्गमा प्रतिनिधित्वको ग्यारेन्टी हुनुपर्छ। आजको मूल समस्या नै यही हो। आजको जुन द्वन्द्व छ देशमा, त्यो द्वन्द्वको निराकरण भनेकै बहुजातीय लोकतान्त्रिक समाजवाद र यहाँ तमाम किसिमका जात जाति वर्ग लिङ्ग जुन राज्यद्वारा विभेद गरेर राखिएको छ त्यसको अन्त भइसके पछाडि मात्र राज्यले निकास पाउँछ भनेर विचार बोकेर अहिलेसम्म निरन्तर जनताको माझ स्थापित भएको पार्टी राष्ट्रिय जनमुक्ति पार्टी नै हो। राष्ट्रिय जनमुक्ति पार्टीले लिएको विचार र सिद्धान्तलाई यदि वास्तवमै यो मुलुकमा स्थापित गराउने हो भने यहाँ कोही कसैलाई एकअर्काप्रति द्वेष दिने, आरोप लगाउने, झै झगडा हुने केही हुनेदैन। सबैले मेरो देश, मेरो चाहिँ संविधान, मेरो हिस्सा, यी सब कुराको चाहिँ आफूले महसुस गर्ने अवस्था बन्थ्यो, कहीँ कसै चाहिँ झगडाको अवस्था हुनेवाला थिएन। तर अरूलाई गाली गर्छन् यिनीहरू, अरूलाई अपमान गर्छन्, अरूप्रति वास्तवमा जस्तो व्यवहार गर्नुपर्ने त्यो गर्दैनन् भन्ने खालको कुरा उठ्छ कि खास? यो बिल्कुल गलत हो। राष्ट्रिय जनमुक्ति पार्टीको नीतिगत हिसाबको कुरा गर्नुहुन्छ भने कहीँ कतै कुनै पनि जाति विशेषलाई टार्गेट बनाएर यो पार्टीले आफ्नो आन्दोलन होमिएको होइन। यो मुलुकमा भएका हरेक जाति समुदायको आफ्नो अधिकार पहिचानको मुद्दा उठाउने नेपालको एउटा मात्रै पार्टी हो। यसमा बहुजाति आफैमा सबै जातिलाई चाहिँ समेटेर जाने भन्ने किसिमको विचारधारा हो र जुन किसिमबाट यो पार्टीको मूल एजेन्डाहरू विचारहरू छन् त्यो विचारले गर्दा कता कता ती व्यक्तिहरू, ती समूहहरू, ती झुन्डहरू, ती पार्टीहरू जो चाहिँ यो विचारबाट एक किसिमको डराएका छन् कि यो विचार स्थापित भयो भने हाम्रो अस्तित्व नै सङ्कटमा पर्न सक्छ, जसले गर्दाखेरि पार्टीलाई बदनाम गराउनको निम्ति जातिको आरोप लगाइएको छ। आज यहाँलाई म देखाउन चाहन्छु पार्टीमा जुन जाति विशेषलाई चाहिँ गाली गराउने भन्ने आरोप लगाइएको छ सबैभन्दा बढी प्रतिनिधित्व उहाँहरूकै छ कि उहाँहरू त्यतिकै नबुझेर आएको हो र उहाँहरूको सबैभन्दा बढी सुरक्षित पोइन्ट भनेकै राष्ट्रिय जनमुक्ति पार्टी हो, सबैभन्दा सुरक्षित गन्तव्य नै राष्ट्रिय जनमुक्ति पार्टी हो, सबैभन्दा राम्रो अवसर पाउने भनेकै राष्ट्रिय जनमुक्ति पार्टी हो। कहीँ कतै यो चाहिँ कोही कसैसँग विभेद गर्ने, कोही जाति विषयलाई गाली गर्ने यो गलत हो। यो आरोप चाहिँ मैले स्वीकार्दिनँ, पार्टीले स्वीकार। अब एउटा प्रसङ्ग मोजिबजी, तपाईँ चुनावी मैदानमा हुनुहुन्छ अहिले, खास गरी गणेरै भन्दा तपाईँका मतदाता कति छन्? यथार्थ कुरा गर्ने हो भने हामी एउटा निष्ठाको राजनीति गर्ने र हामी इमान्दारीपूर्वक जनताको माझमा आफ्ना विचारधारा लिएर जाने र हामी हाम्रा भोटरको कुरा गर्नुहुन्छ भने यथार्थ रूपमा 8-10,000 सङ्ख्या चाहिँ हाम्रो क्षेत्र नम्बर तिनको 8-10,000 चाहिँ हामी निष्ठा एकदमै क्रियाशील भएर लागेका साथीहरू छौँ र त्यस उपरान्त साधारण सदस्यहरू जति पनि छन्, त्यस बाहेकका हाम्रा आफ्नो पार्टीको विचारधाराप्रति चाहिँ समर्थन जनाउने अपार जन समर्थन चाहिँ प्राप्त भइरहेको अवस्था छ। किन नजित्ने हो हामी? अहिले त यो के अरे पटक पटक राज्य सत्तामा बस्ने पार्टीहरूबाट जनता आजिज भइसकेको अवस्था छ, जनता चाहिँ अब विकल्प खोज्दै हिँडिरहेको अवस्था छ। हामीले त के भनिरहेका छौँ भने हामी विगत 31-32 वर्षदेखि जनताका आधारभूत मुद्दालाई लिएर निरन्तर जनतामाझ हामी सङ्घर्ष गरिँदै आइरहेका छौँ। जनताले हामीलाई बुझ्नु पर्यो, जनताले हामीलाई चाहिँ हाम्रो विचारधारालाई सुन्न पर्यो कि उहाँहरूका जे जे कुराहरू छन् सबै कुराहरू जनमुक्ति पार्टीको विचारधारा, जनमुक्ति पार्टीको एजेन्डामा समावेश छ। तर तपाईँ चुनाव जित्छु भनिरहँदाखेरि एकातर्फ बालवाला गृहमन्त्रीज्यू बालकृष्ण खाँडजी हुनुहुन्छ, अर्कोतर्फ पूर्व मन्त्री दीपक बोहराज्यू जो एमालेको साथ पाएर चुनावी मैदानमा खडा हुनुभएको छ, एकातर्फ पाँच दलीय गठबन्धनसँगै खाँडजी चुनावी मैदानमा हुनुहुन्छ, यस्ता शक्तिशाली व्यक्तिलाई मुजिबले किनारा लाउन सक्ने सामर्थ्य छ? बिल्कुल छ। किन छ भने सबैभन्दा बढी हाम्रो जित्ने आधार के हो भने हामी नैतिक बलले मजबुत छौँ। ती बाहेकका जो प्रतिद्वन्द्वी नेताहरू हुनुहुन्छ उहाँहरूको पृष्ठभूमि हेरौँ,
पटक पटक सरकारमा पुगिसक्दा पनि जनताको निम्ति के उपलब्धि गरे त के दिए त उहाँहरूले यदि उनीहरूले गरेको भए आज जनता किन विकल्प खोज्दै भौतारिरहेको अवस्था हुन्थ्यो त आज 22-25 जना चाहिँ उम्मेदवार छन् उहाँहरूको विरुद्धमा र उहाँहरूको आफ्नो अस्तित्व बचाउन सङ्कट परिरहेको छ उहाँहरू आफू यदि हिम्मत र साहस हुन्थ्यो यो मैदानमा एक्लै एक्लै लड्ने सक्नुहुन्थ्यो तर सक्नु भएको छैन उहाँहरू गठबन्धनको बैशाखीमा टेकेर चाहिँ चुनाव लड्दै हुनुहुन्छ जुन गठबन्धनभित्र पनि एक किसिमको आफ्नै किसिमको चाहिँ असन्तुष्टिहरूको चाहिँ ठुलो सङ्ख्या त्यहाँ छ जसले गर्दाखेरि त्यो असन्तुष्ट साथीहरूको भोट राष्ट्रिय जनमुक्ति पार्टीको म उम्मेदवार मोजी बलियाले पाउँछु भने म विश्वस्त छु त्यत्रो विश्वास तपाईँलाई एकदमै विश्वस्त छु म जनता चाहिँ अहिले यस्तो निष्ठावान उम्मेदवार र यस्तो देश र जनताको निम्ति केही गर्न चाहने चाहिँ अपेक्षा राखेको युवा उम्मेदवार हेरिराख्नु भएको छ अहिले देशैभरि एक किसिमको लहर चलिरहेको अवस्था छ विकल्प खोजौँ विकल्प खोजौँ कोही स्वतन्त्र समूहबाट त कोही रिसाएर उम्मेदवार भएको छ कोही चाहिँ विरक्त भएर उम्मेदवार भएको छ मजिब अली कोही चाहिँ स्वतन्त्र हिसाबबाट उठेको होइन कि विरक्तिएर उम्मेदवार भएको होइन कि 31-32 वर्ष गौरवशाली इतिहास बोकेको पार्टीको म चाहिँ उम्मेदवार हुँ तर चुनाव जित्नको लागि त ठुलै खर्च गर्नुपर्छ भन्छ नि मोजिबजी कि तपाईँलाई ठुलै व्यक्तिले साथ दिइरहेछ छैन म यथार्थ कुरा गर्ने हो भने हाम्रो पार्टी यो मुलुकमा सबैभन्दा बढी भ्रष्टाचारको विषयमा मुद्दा उठाउने पार्टी राष्ट्रिय जनमुक्ति पार्टी मात्रै हो हामीसँग आधारभूत जे जति पर्चा पम्पलेटको विषयमा आधारभूत खर्च हुने हो त्यो त्यति मात्रै हामीसँग सामर्थ्य छ हामीलाई कोही कसैले चाहिँ काखी चापेको अवस्था छैन र यो मुलुकमा ती उम्मेदवारहरू जसले करोड रुपियाँ खर्च गर्ने लक्ष्य लिएका छन् ती उम्मेदवारहरूले भोलि गएर चुनाव जितिसके पछाडि त भ्रष्टाचार गरेर वसुली पनि त गर्ने होला नि हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचारलाई छोड्दैनौँ भन्ने हिसाबको विचारधारा बोकेको पार्टी हो हामी त के भन्छौँ यो मुलुकमा अहिले उन्नति प्रगति हुन नसक्नुको मूल कारण नै भ्रष्टाचार हो र भ्रष्टाचारको मुद्दालाई राष्ट्रिय जनमुक्ति पार्टीले सबैभन्दा बढी प्राथमिकताको साथ उठाउँदैछ र के भन्छ त जनमुक्ति पार्टीले यो मुलुकमा भ्रष्टाचारको आरोप लाएर सिद्ध भएका व्यक्तिहरूलाई देशद्रोह सर मुद्दा लगाउनुपर्छ र जीवनभर कालकोठरीमा बन्द गरेर राख्नुपर्छ र उनले अनैतिक तवरबाट आर्जन गरेको सम्पत्तिलाई राज्यको ढुकुटीमा जम्मा गर्नुपर्छ राष्ट्रियकरण गर्नुपर्छ यति मात्रै भएर पुग्दैन जो भ्रष्टाचार गरेर विगतमा मृत्यु भइसकेका व्यक्तिहरू छन् भ्रष्टाचारीहरू छन् उनीहरूलाई चाहिँ हामीले हेर्ने नजरिया बदलिसकेको छ मरिसके छोडिदिउँ उसलाई होइन जनमुक्ति पार्टीले के भन्छ भने ती भ्रष्टाचारीहरू मरिसकेका जो छन् उनीहरूको चाहिँ सन्तानले त त्यो चाहिँ अनैतिक सम्पत्ति त भोग गरिरहेका छन् त त्यो पनि अब हामीले राष्ट्रियकरण गरिनुपर्छ भन्ने चाहिँ मुद्दा हामीले लिएर जनतामा आएका छौँ तर तपाईँमाथि आरोप छ के मोजिबजी अन्तत गत्त मोजिबजीले ठुला पार्टीसँग सहमति गरेर आफ्नो उम्मेदवारी छोड्न सक्नुहुन्छ भन्ने खालको तपाईँमाथि आरोप छ सत्य के यो त कल्पनै नगर्ने विषय हो मोजिब अली बिकाउ होइन बिक्दैन मैले त यो देश र जनताको निम्ति केही गर्न चाहने मेरो अन्तरात्मामा तीव्र इच्छा छ अहिले विरक्तिएको अवस्था छ जनता आजित भएको अवस्था छ म लगायत राष्ट्रिय जनमुक्ति पार्टीका हामी देशैभरि जुन जुन ठाउँमा उम्मेदवारी दिएका छौँ हाम्रो मूल लक्ष्य नै यही हो अबको वैकल्पिक राजनीतिक शक्ति जनमुक्ति पार्टी नै हुनुपर्छ र यो देशको निकास नै जनमुक्ति पार्टीले दिन सक्छ भन्ने हाम्रो भिजन छ हामीसँग भिजन छ र यहाँलाई मैले जानकारी गराउन चाहेँ आउँदो कार्तिक 1 गते हाम्रो राष्ट्रिय चाहिँ हाम्रो राष्ट्रिय जनमुक्ति पार्टीको प्रतिबद्धता पत्र घोषणा पत्र सार्वजनिक गर्दैछौँ र त्यो घोषणा पत्र म आदरणीय न्यायप्रेमी जनसमुदायलाई समेत आग्रह गर्न चाहन्छु यहाँलाई पनि आग्रह के गर्न चाहन्छु भने हामीले आफ्नो घोषणा पत्रमा भ्रष्टाचारका विषय विकासका विषय र सबभन्दा बढी हामीले फोकस केमा गरिरहेका छौँ भने राइट टु कोर्ट किन त अहिलेसम्म यहाँहरूले देख्नु भएको छ कुनै पनि राजनैतिक दल विगत र वर्तमानसम्मको अवस्थामा उनले आफ्नो घोषणा पत्रमा लेखेका कुराहरूलाई अक्षरक्ष पालना गर्नुभन्दा उनले आफ्नो व्यक्तिगत हिसाबबाट आर्थिक आर्जनतिर बढी फोकस गरेको देखियो र चाहिँ प्रतिबद्धता
पत्र में उल्लेख गरेका विषय वस्तुहरूलाई देखेर जनताले भोट दिएका हुन् र जनताले भोट दिएर पटक पटक जिताएर गएका हुन्। त्यो भोट दिएसके पछाडि जितिसके पछाडि तिनका माग र तिनका आकांक्षा पूरा भएन, जसले गर्दाखेरि जनताको भोट खेर भयो। यथार्थ कुरा गर्नुहुन्छ भने ती आफूलाई ठूला ठूला भनाउँदा दलहरूका उम्मेदवारहरूले जुन किसिमबाट प्रतिबद्धता पत्रमा उल्लेख गरेका मुद्दाहरूलाई जनता माझ ललिपपको रूपमा प्रस्तुत गरे तर त्यो मुद्दा पूरा गरेनन्, जसले गर्दा जनताको चाहिँ मत खेर गएको अवस्था छ। तर राष्ट्रिय जनमुक्ति पार्टीले के भन्छ भने राइट टु कोर्ट, यदि कुनै पनि दल उम्मेदवारले जनताको मुक्ति जनताको हितको निम्ति आफ्नो प्रतिबद्धता पत्रमा उल्लेख गरेका बुदाहरू यदि आफ्नो कार्यकालमा पूरा नगरे खण्डमा जनता जो भोटार छन् स्वतस्फूर्त तरिकाबाट राइट टु कोर्ट अधिकार प्रयोग गरेर उनले ठगी मुद्दा चाहिँ अदालतमा दायर गरेर ती चाहिँ व्यक्ति ती दललाई चाहिँ कारवाही गराउन सक्ने किसिमको अधिकार संवैधानिक अधिकार प्राप्ति हुनुपर्छ भने जोरदार तरिकाबाट राष्ट्रिय जनमुक्ति पार्टीले चाहिँ मुद्दा। एउटा कुरा, सरकारमा नपुग्दासम्म सत्तामा नपुग्दासम्म जनताको हितको निम्ति मरिमेट्छु सर्वस्व मनै हो, हाम्रो जति शक्तिशाली चाहिँ वास्तवमा घोषणा पत्र हाम्रो जस्तो शक्तिशाली काम कसैको हुँदैन भन्ने खालको अभिव्यक्ति दिइन्छ के। जब सत्तामा पुगिन्छ स्वभाव विचार आचरण उही देखिन्छ मोजिबजी, अब तपाईँहरूलाई कसरी पत्याउने? वास्तवमै विडम्बना यही कुराको छ कि हामी सत्तामा नपुगेको हो र हामी पनि बाबुराम भट्टराई नेतृत्वको सरकारमा यातायात मन्त्रालय श्रम मन्त्रालय त्यस पहिला पनि हामी हाम्रो मन्त्रालय थियो, गोरे बहादुर खपाङ्गी एमएस थापा लगायत हाम्रा अग्रज नेताहरू मन्त्री हुनुहुन्थ्यो त्यस बखत। कहीँ कतै मन्त्रालय सम्हाल्दाको अवस्थामा कहीँ कतै आरोप वा विवादित निर्णय गरेका थिएनन्। हाम्रा नेताजीहरूले त्यति बेला मन्त्रालय सम्हाल्दाखेरि गरेका निर्णयहरू आज पनि लागू भएका छन्। श्रमका कुराहरू हेर्नुहोस्, त्यति बेला यातायातका चाहिँ नियम कानुनहरूले जुन लागू भएका छन् ती कुराहरू हेर्नुहोस्, तमाम यस्ता हामीले पल्टाएर पाना हेर्न सक्छौँ जो मन्त्रीमण्डलमा गएर पनि कहीँ कतै विवादित छवि नबनाएर स्वच्छ छवि बनाएर जनताको माझ हामी टिकिरहेको अवस्था छ। यसअघि त बाबुरामजीहरू पनि पार्टी गठन गर्नुभएको थियो, कता हरायो त उहाँहरूको स्थिति? हाम्रो रविन्द्र मिश्राजीहरू पार्टी खोल्नु भएको थियो, कता हराउनु भयो त? यस्ता तमाम पार्टीहरू जुन चाहिँ खुल्दै गए भ्रष्टाचार वा गलत काम गरेका कारणले गर्दाखेरि जनता माझ मुख देखाउने कसरी भनेर आफूले चाहिँ विघटित गरेको अवस्था भौतारिरहेको अवस्था छ। तर राष्ट्रिय जनमुक्ति पार्टी विगत 32 वर्षदेखिको अहिलेसम्मको अवस्था, हामीले कहीँ कतै पार्टीको नाम परिवर्तन गरेका छैनौँ, हामीले भोट परिवर्तन गरेका छैनौँ, नितान्त निष्ठाको राजनीति गर्दै हामी यदि सरकारमा गयौँ भने हामी पूर्ण रूपबाट हाम्रो प्रतिबद्धता लागू गर्छौँ। हाम्रो इमान्दारी त यही नै हो कि हामीले राइट टु कोर्टको मुद्दा उजागर गर्दैछौँ, राइट टु कोर्टको मुद्दा चाहिँ स्थापित गराउन चाहन्छौँ, हामी जवाबदेही छौँ। राइट टु कोर्टको विषय यस्तो गम्भीर विषय हो जसले गर्दाखेरि प्रत्येक दल र प्रत्येक उम्मेदवारलाई जवाबदेही बनाउन बाध्य पार्छ। हामी इमान्दार छौँ, निष्ठावान छौँ, हामी काम गर्न चाहन्छौँ, हामीले मौका पाउनुपर्छ भन्ने हाम्रो माग हो। अहिलेको परिस्थितिमा तपाईँ जनताको घर दैलोमा जाँदाखेरि जनता खास के भन्छन्? जे हो त्यो ठेट कुरा गर्नुहोस् त। वास्तवमै जनता चाहिँ अहिले विकल्पको खोजीमा छन् र हाम्रो साथीहरू जो यो देशैभरि जनमुक्ति पार्टीको निष्ठाको निम्ति जनमुक्ति पार्टीको चाहिँ सत्तामा पुर्याउने र हाम्रो नीति स्थापित गराउने हिसाबबाट जुन खट्नु भएको छ, वास्तवमा भन्ने हो भने जनता चाहिँ आतुर छन् राष्ट्रिय जनमुक्ति पार्टीको उम्मेदवारहरूलाई जिताउनको निम्ति। हाम्रो विचार, हाम्रो सिद्धान्त र हाम्रो विषयवस्तुहरूलाई चाहिँ राज्यमा चाहिँ स्थापित गराउनको निम्ति। ए बाबा, मैले त के भन्छु भने हाम्रो विचारधारा यहाँले पढ्नुहोस्, हाम्रो प्रतिबद्धता पढ्नुहोस्। हामी कुनै पनि हालतमा सरकारमा गयौँ भने हामी जनताका जस्तो सुकै माग र विषयवस्तुलाई स्थापित गराउनको निम्ति प्रतिबद्ध छौँ। जुनसुकै हालतमा चाहिँ स्थापित गराउँछ भने हामी इमान्दारीको साथ भन्दै आइरहेका छौँ जनता आतुर छन् भन्ने। यति मात्रै भन्न चाहन्छु, जनता आतुर हुनुहुन्छ चुनाव चिन्ह घरलाई चाहिँ जिताउनको निम्ति एकदमै निष्ठाका साथ, इमान्दारिताका साथ, एकदम जोसिलो पाराका साथ साथ सहयोग हामीले पाइरहेका छौँ। तर पहिला जसरी चुनाव आइसकेपछि जति उत्साहित हुन्थ्यो नि नेपाली जनता, यो व्यवस्था आएसँगै यो नेतृत्व आएसँगै अलिकति उदासीनता देखियो भन्छन् कि? हो त, यथार्थ हो यो। हामीले त भन्दै आएको कुरा हो, अहिले वर्तमान जुन पुराना दल र पुराना व्यवस्था जुन छ यसमा आमूल परिवर्तन हुनुपर्छ र
पुरानालाई हामीले अब विस्थापित गरेर नव युवाहरूलाई चान्स दिनुपर्छ। हामीले चाहिँ देशमा देखिरहेका छौँ युवाहरू आज देशमा रोजगारी नपाएर विदेशतिर 50 डिग्री सेल्सियसको गर्मीमा श्रम गर्न बाध्य छन्। के हामीले यहाँ रोजगारी दिन सकिन्न र के हामीले यहाँ फ्याक्ट्री निर्माण गर्न सकिन्न र के उहाँहरूलाई चाहिँ यो देशमा स्थापित गराउन सकिन्न र हामीसँग बहुमूल्य जल जङ्गल जमिन छ त्यो कुरालाई चाहिँ हामी उपयोग गर्न सकिन्न त बिल्कुल सकिन्छ तर यहाँका शासकहरूको नियत नै खोट छ नियत नै बदनियतपूर्ण छ जसले गर्दा उनले चाहना राख्दैनन् उनलाई त केवल के चाहियो सस्तो मेन पावर नेपालमा उत्पादन गरेर बाहिर पठाऊ र त्यहाँबाट उनीहरूले श्रम गरेर पठाइदिएको रेमिटेन्सबाट हामी यहाँको शासन सत्ता चलाइरहेका छौँ लुट्न पाएकै छौँ जनतालाई चाहिँ अब ललिपप दिएकै छौँ केही कुराहरू चाहिँ टालटुले हिसाबबाट विकासे चाहिँ योजना देखाएर जनतालाई चाहिँ दिग्भ्रमित पारेर हामीले चाहिँ त्यो त्यही पैसा जुन बाहिरबाट हाम्रा युवाहरू हाम्रा श्रमजीवी चाहिँ जनताहरू जो बाहिर गएर कमाएर लिएर आएको छन् नेपालमा त्यसैको भरमा देश चलिरहेको अवस्था छ। अझै हामीले के देखिरहेका छौँ यो देशलाई चलाउनको निम्ति कर्मचारीलाई तलब भत्ता खुवाउनको निम्ति विदेशी ऋणको भर परिरहेको अवस्था छ कि हामी निरन्तर यही यसैलाई निरन्तरता दिने त कदापि होइन। अब पालो हाम्रो हामी जस्ता युवाको पालो हो हामी जस्ता निष्ठावान पार्टीको पालो हो तर तपाईँ यो कुरा गरिरहँदाखेरि त्यही क्षेत्रका बासिन्दा के भन्छन् म तपाईँलाई सुनाइदिन्छु। मुजिब जब एउटा पार्टी छोडेर अर्को पार्टीमा नगइकन स्वतन्त्र भइदिएको भए एउटा आशा र भरोसा हुन्थ्यो तर भरोसा सक्ने गर्ने स्थिति र अन्य पार्टीसँग जोडिएछ भन्छन् के म उहाँ तपाईँमाथि भएको आरोप हो। जनता न्यायप्रेमी जनताको भावनालाई म सम्मान गर्छु उहाँलाई नमस्कार गर्छु। म एकल व्यक्ति मात्रै जितेर के हुन्छ र स्वतन्त्र उम्मेदवारी तरिकाबाट मेरो आफ्नो पार्टीको नीति र पार्टीको योजना र प्रतिबद्धता पत्रमा उल्लेख गरेका बुदाहरू कसका निम्ति हुन् त जनताको निम्ति। म एकल उम्मेदवार भएर गएर त सदनमा के गर्न सक्छु र हाम्रा पार्टीका उम्मेदवारहरूलाई जिताएर त्यहाँ पठाइयो भने यहाँ त लोकतन्त्रमा बहुमत र अल्पमतको कुराहरू छन् हामी त्यसरी चाहिँ ठाउँमा उल्लेख सङ्ख्यामा गइयो भने पो कुराहरू सम्बोधन हुन्छ। त्यसो भए यहाँ कुनै पनि स्वतन्त्र उम्मेदवार जित्यो भने उनीहरूको अर्थ र औचित्य छैन। अब त्यो पाटोलाई मैले कसरी हेरिरहेको छु भने ती साथीहरू आज भावनामा बगेर उम्मेदवारी दिनुभएको अवस्था छ। उहाँहरू हिजोसम्मको कुरा मैले जोड्ने हो भने कयौँ म विद्यार्थी कालदेखि नै तमाम त्यस्ता विद्वान साथीहरूको सङ्गत भयो र उहाँहरूलाई मैले पढे लेखेका साथीहरूलाई के अनुरोध गर्थेँ भने हजुरहरू चाहिँ यसरी पढे लेखेर भएर पनि राजनीतिमा नआउँदाखेरि त्यस्ता अनपढ गँवार र ट्यापे मुन्द्रेहरू चाहिँ राजनीतिमा आइरहेको अवस्था छ यसरी कसरी देश चाहिँ विकास गर्छ त तपाईँहरू आइदिनु पर्यो भन्दा तिनै युवाहरू जो शिक्षित छन् जो योग्य छन् सक्षम छन् उहाँहरू यहाँ स्वदेशमा रोजगारी छैन यहाँको राजनीति चाहिँ फोहोरै भइसकेको छ अबको गन्तव्य भनेको इडिबी लटरी पारेर विदेश जाने ग्रिन कार्ड पारेर चाहिँ विदेश जाने भन्ने उहाँहरूलाई चाहिँ बाध्य पारिएको छ के गर्ने त। मैले त के भने यो मुलुकमा यहाँको शासन सत्तामा बसेका नैतिक पतन भइसकेका व्यक्तिहरूलाई विस्थापित गरेर ती युवाहरूलाई स्थापित गराउनु पर्ने अवस्था आएको छ। उहाँ हामी सबैजना मिलेर युवाहरूलाई चाहिँ मौका दिनुपर्छ जसले गर्दा म पनि युवा भएको नाताले सम्पूर्ण युवाहरूलाई आह्वान के गर्न चाहन्छु भने तपाईँहरू सबैजना राजनीतिमा आउनुहोस् र राजनीतिकै दिशाबाट नै तपाईँहरूका आफ्ना आमूल परिवर्तन हुन्छ तपाईँहरूको यहीँ स्वदेशमा रोजगारी हुन्छ स्वदेशकै चाहिँ उन्नति प्रगति हुन्छ भन्ने हिसाबको मैले कुरा राखेँ। एउटा प्रसङ्ग यद्यपि तपाईँहरू घोषणापत्र जारी गर्न बाँकी छ तैपनि जनताको बिचमा घर दैलोमा जाँदाखेरि तपाईँ के बुँदा लिएर जानुभएको छ के एजेन्डा लिएर जानुभएको छ तपाईँ खास तपाईँ त्यो 3 नम्बर क्षेत्रको काँचुली फेर्न के गर्छु त भन्नुभयो होला पक्का पनि पक्कै पनि 3 नम्बर क्षेत्रका जनताको समस्याहरू यहाँ कयौँ स्थानीय स्तरबाटै बुझिरहेको अवस्था के छ भने सिँचाइको समस्या छ किसानहरूको निम्ति युवाहरूलाई बेरोजगारीको अवस्था छ यहाँ उद्योग धन्दाहरू व्यवस्थित तरिकाबाट स्थापित गरेको अवस्था छैन। अब यिनै विषयवस्तु मूल रूपबाट राखौँ र जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गराउनको निम्ति हामी प्रतिबद्ध छौँ र मौका हामीले पाउनुपर्छ
हामी एउटा निष्ठावान तरिकाबाट तीन नम्बर क्षेत्रका जनताको माझ सबैलाई पटक पटक हेर्यौँ, तपाईँहरूको चाहिँ भोट त्यसरी खेर गयो। मैले त्यसरी भन्छु, तपाईँहरूले अरूलाई पटक पटक जिताएर भोट खेर फाल्नुभयो, अब यसपटक खेर फाल्ने दिन गए। राष्ट्रिय जनमुक्ति पार्टीलाई यहाँहरूले भोट दिएर जिताउनुहोस्। वास्तवमै तपाईँहरूको आउने दिनमा अच्छे दिन र गर्व गर्न लायक किसिमको चाहिँ हामी कार्य गर्नेछौँ, यी कुराहरू हामी राख्दैछौँ। जनता चाहिँ उत्साहित हुनुहुन्छ र उहाँले राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेदवारहरूलाई जिताउनको निम्ति एकदमै तन्तयार भएको अवस्था छ। यो निर्वाचनमा तपाईँ चुनौती के देख्नुहुन्छ? सबैभन्दा ठुलो चुनौती त मैले सुरक्षाको देखिरहेको छु। त्यो सुरक्षाको चुनौती के हो भने, म जस्ता निष्ठाको राजनीति गर्ने, इमान्दारीको राजनीति गर्ने, जनताको हकित अधिकार प्राप्तिको निम्ति म जति बेला पनि मरिहत्ते गर्ने, जति बेला पनि फिल्डमा सङ्घर्ष गर्ने युवाहरूलाई विस्थापित गराउनको निम्ति तमाम मोर्चाबन्दी गरिएको छ, गठबन्धन बनाइएको छ र त्यो गठबन्धनभित्र कयौँ निचोडेर बनेका उम्मेदवारहरू हुनुहुन्छ। ती उम्मेदवारहरूले कति व्यवस्थापन गरे होलान्, कति मेहनत गरे होलान्, कति अब भनौँ कि जे पनि गर्न पछाडि नपरेको अवस्थामा उहाँहरूको अगाडि हामी एउटा अवरोधक र काँटा बन्न सक्छौँ र त्यो काँटालाई सफाया गराउनको निम्ति, अवरोधक बनाउ अवरोधक हटाउनको निम्ति जुनसुकै अवस्थाबाट गुज्रिन सक्ने हुँदाखेरि हामी असुरक्षित महसुस गर्दैछौँ। मैले त अस्ति निर्वाचन आयोगले कार्यक्रम राखेको थियो आचार संहिता लागू गराउने सवालमा, र मैले त्यहाँ पनि उठाएँ हामी असुरक्षित महसुस गरेका छौँ। निर्वाचन आयोग र स्वयं चाहिँ सिडिओ साहबले के कस्तो सुरक्षाको व्यवस्था मिलाउनु भएको छ भन्ने कुरा उहाँहरूले आवश्यक परे भने हामी सुरक्षा पनि दिन तयार छौँ। र यहाँ त के भयो भने, निर्वाचन आयोगले जुन आचार संहिता लागू गरेको अवस्था छ त्यसमा म आफ्नो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्न गएको थिएँ र मैले पूर्ण प्रतिबद्धता जाहेर गर्ने हाम्रा साथीहरू, हाम्रा उम्मेदवारहरू आचार संहिताको चाहिँ बरखिलाफ गरेर कुनै काम गर्ने छैनन्, इमान्दारीपूर्वक निष्ठावान तरिका गर्नेछन् भन्ने कुरा जाहेर गरेर आइसके पछाडि बाहिर निस्किने बित्तिकै मैले के देखेँ भने, एकातिर आचार संहितामा सिग्नेचर गरेर आउने गठबन्धनका साथीहरू स्वयं बाटो थुनेर ठुलो ठुलो सङ्ख्यामा झन्डा ब्यानर गरेर कार्यक्रम गरिरहेको अवस्था पाएँ मैले। त्यहाँ मैले सुरक्षाकर्मी साथीहरूलाई मैले के भने, यहाँहरूलाई चाहिँ सर्कुलर नआएको हो कि, यसरी त आचार संहिता विपरीत काम भइरहेको छ। उहाँहरूले के भन्नुभयो भने, माथिको आदेश हो, मैले के पो गर्न सक्छु र तर केही पनि समस्या छैन। मैले तुरन्त के भने भने, निर्वाचन आयोगको आचार संहिता निकायलाई, अब हामी त यसरी उल्लङ्घन गर्ने साथीहरूको विरुद्धमा त हामी बोल्दैनौँ, तर भोलि हामीले पनि कथम कदाचित गल्तीवश हाम्रो चाहिँ आचार संहिता कहीँ कतै उल्लङ्घन भयो भने यहाँहरूले हामी माथि उङ्गली नउठाइदिनु होला, यहाँहरूले न्याय गर्नुहोला, बराबर तरिकाले गर्नुहोला, जसले गर्दाखेरि यहाँ एक किसिमको दम्भ छ, दादागिरी छ, गुन्डागर्दी छ, जे पनि हुनसक्छ हामी उम्मेदवारहरूसँग, त्यसले गर्दाखेरि मैले के सुरक्षाको कुरा यहाँ उठाएँ। म आफू पनि अहिले पनि फिल्डमा जाँदाखेरि कता कता असुरक्षाको महसुस हुन्छ, जनता आतुर छन् घर चिन्नेलाई जिताउनको निम्ति, तर उम्मेदवार आफै असुरक्षित महसुस गरिरहेको अवस्था छ। म फेरि पनि सुरक्षा निकाय जिम्मेवार चाहिँ अधिकारीजीहरूलाई विनम्र आग्रह के गर्न चाहन्छु भने, कसैसँग विभेद नगरिकन समान रूपबाट उम्मेदवारहरूको सुरक्षाको प्रत्याभूति गराइयोस्। एउटा कुरा तपाईँलाई सोध्नै पर्ने भयो, तपाईँ धेरै पटक बेलैया भन्सारबाट वारिपारी गर्नुभएको छ कि, हजारौँ युवाहरू रोजगारीका निम्ति बाहिरिन्छन्, व्यापार व्यवसाय यहाँ नागरिकले गर्छन्, कयौँ नागरिक दुई रुपियाँ भए पनि सस्तो पर्छ भने पारि जान्छन्। यस्तो परिस्थितिलाई साम्य पार्न मुजिबले खेल्ने भूमिका के हो? धन्यवाद छ, यो एकदमै व्यवहारिक र एकदम मार्मिक विषय उठाउनु भयो यहाँले। यो राज्य नै यसलाई व्यवस्थापन गर्नमा उदासीन देखिएको छ। यदि निर्वाचित भएर म यदि ठाउँमा पुगेँ भने मैले आफ्नो क्षेत्रको वा भनौँ नेपालको अर्थतन्त्रलाई बलियो बनाउनको निम्ति बाहिर जानुपर्ने अवस्थाको सिर्जना हुन दिँदैन। यहीँको उद्यमी देखि लिएर व्यवसाय फ्याक्ट्रीहरू हरेक कुराहरूलाई यसै नेपालको सीमाभित्रै जनताले गर्व गर्ने किसिमको चाहिँ खरिद बिक्री गर्ने वातावरण मैले बनाउँछु। एकदमै अन्त्यमा छ मोजिबजी, किनकि तपाईँ चुनावी प्रचार प्रसार अभियानमा पनि हुनुहुन्छ, म धेरै समय तपाईँको लिन चाहन्न किनकि जित्ने आशाका साथ तपाईँ मैदानमा हुनुहुन्छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा?
म सम्पूर्ण न्यायप्रेमी जनसमुदाय शुभचिन्तक लगायतका तमाम जो विरक्तिएका आदरणीय न्यायप्रेमी जनसमुदाय हुनुहुन्छ उपाय र विकल्प खोजीमा हुनुहुन्छ त्यो विकल्पको निम्ति हामीभन्दा भरपर्दो र हामीभन्दा इमान्दार र हामीभन्दा निष्ठावान उम्मेदवार कोही पनि छैन यो मुलुकमा यहाँहरूले भुक्तभोगी भइसकेको अवस्था हो सबै टेस्टेड पार्टी भइसकेको अवस्था हो कुन सुन हो कुन चाहिँ तपाईँको पित्तल हो भन्ने कुरा जग जाहेर भइसकेको अवस्था छ हामीलाई चाहिँ मौका दिनुपर्छ हामी चाहिँ तपाईँहरूको निम्ति अनटेस्ट पार्टीको रूपमा तपाईँहरूको माग चाहिँ अब सेवा गर्ने मौका प्रदान गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ सबैलाई चाहिँ मौका दिनुभयो राष्ट्रिय जनमुक्ति पार्टी विगत 32 वर्षदेखि निरन्तर तपाईँहरूकै उन्नति प्रगति र समृद्धिको निम्ति जनता माझ उपस्थित छ एकचोटि हामीलाई पनि मौका दिनुपर्छ भन्ने मैले चाहिँ सम्पूर्ण न्यायप्रेमी नेपाली आमा बुवा दाजुभाइ स्वाभिमानी दाजुभाइ सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु र सँगसँगै तपाईँ चुनाव जितिसकेपछि फेरि यसरी नै सम्वाद गरौँला समयको लागि यहाँलाई धन्यवाद यहाँलाई खेम सरलाई पनि धेरै धेरै धन्यवाद र मेरा चाहिँ आवाजहरू मेरा विषयवस्तुहरू हाम्रो पार्टीका विचारधारालाई यसरी यो क्षेत्रकै एउटा उत्कृष्ट टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन मार्फत यसरी मौका दिनुभयो बोल्नको निम्ति जनताको माझ हाम्रा कुरा पुर्याउने मौका दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद हृदयदेखि कृतज्ञता जाहेर गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय सचिव र सँगसँगै रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यका उम्मेदवार सशक्त युवा व्यक्तित्व मुजिब अलीसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।